नमस्ते. आज मेरो नौ सत्याग्रहको दोस्रो दिन हो र आठौँ सत्याग्रहको बेलामा जुन चार हुँदे र उपहुँदाहरू पनि थियो त्यो माग राखेर जुन सत्याग्रह गरियो र धेरै कुरो सम्झौतामा टुङ्गियो. तर सम्झौता चाहिँ तुरुन्तै पालना सम्झौताको कार्यान्वयन गर्ने भन्ने जुन आश्वासन थियो त्योले चाहिँ आश्वासनको अनुरूप काम नभएको हुनाले कार्यान्वयन नभएको हुनाले म फेरि पर्सनलाई बाध्य भएँ सत्याग्रह गर्नु बाध्य भएँ. र माग त पहिलाका पहिला जे छन् तिनै हुन्थ्यो अथवा सम्झौता कार्यान्वयन गर भन्ने हुन् र त्यसमा चाहिँ के छ भनेदेखि राज्य पक्ष चाहिँ के छ भनेदेखि राज्य पक्षले चाहिँ उदासीन देखिएको छ र अहिले बस्दा अहिले बसेको दोस्रो दिन भइसक्यो त्यही पनि अहिले केही चाहिँ अब केही यस विषयमा केही प्रगति भएको जस्तो मलाई लागेन. र मेरो मागहरूमा भन्ने हो भनेदेखि पहिलेदेखि जुन लडिरहेका छौँ एउटा चाहिँ चिकित्सा शिक्षा नीति बन्नु पऱ्यो. नीति चाहिँ यस्तो नीति बन्नु पऱ्यो जसले चाहिँ सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँचोस्, सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निशुल्क स्वास्थ्य र सुलभ उसमा चाहिँ समान पहुँचोस् त्यो आधारमा नीति बनाउनु पऱ्यो. चिकित्सा शिक्षा नीति भनेर हामी लडिरहेका थियौँ र त्यो चिकित्सा शिक्षा नीति चाहिँ यही अधिवेशनबाट हामीले सुझाएको सुझाव समेटेर पारित हुनुपर्छ. हामीले जुन सुझाएको सुझाव हो सुझाव चाहिँ जनतामुखी र विद्यार्थीमुखी जुन बुदाहरू छन् माथिल्लो प्रतिवेदनमा चाहिँ उल्लेख भएको जुनलाई चाहिँ जानी जानिकन चाहिँ के अरे छुट्याइएको थियो त्यो चाहिँ हुनुपर्छ के अरे समेटेर चाहिँ यही अधिवेशन तुरुन्तै ऐन बन्नुपर्छ. अर्को कुरो यो चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आएका प्रमुख लोकमान सिंह कार्की र उनका डिपुटी राजनारायण पाठकलाई महाभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ. तुरुन्तै यही अधिवेशन महाभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ र त्यो सँगै जुन हालसालै माथिमा प्रतिवेदनले सुझाएको जुन निजी मेडिकल कलेजमा फिस चाहिँ 35 लाखभन्दा बेसी लिन पाउने भन्ने हुन्थ्यो त्यसलाई नकारेर चाहिँ एउटा चाहिँ के अरे निजी मेडिकल कलेजका चाहिँ व्यक्तिहरूले राखेर बनाएको जुन समिति छ के चाहिँ विगत सरकारले जुन एउटा समिति बनाएको थियो त्यो चाहिँ त्यसमा चाहिँ के अरे जुन सुझाव दिएको छ 45 लाखदेखि 63 लाख चाहिँ फिसको तोकिएको छ. त्यो चाहिँ यो चाहिँ के छ भनेदेखि जनतामा र विद्यार्थीमा र हो त्यस कारण त्यस्तो खालको चाहिँ के अरे समिति त्यस्तो खालको समितिले दिएको ऊ चाहिँ के अरे चाहिँ सुझावहरू चाहिँ के अरे चाहिँ खारेज गर्नुपर्ने हुन्छ र त्यो वास्तव मैले मान्दिनँ. माथिमा प्रतिवेदनमा जुन दिएको थियो के अरे चाहिँ एक्सपर्ट कमिटीले त्यही अनुरूप पनि हुन्थ्यो 35 लाख हुनुपर्छ चाहिँ त्यो अहिलेको उसको चाहिँ के अरे सिफारिस हामी मान्दैनौँ र त्यो खारेज हुनुपर्छ. र त्यो सँगसँगै अब के अरे आठौँमै यो इन्स्टिच्युट अफ मेडिसिनको डिनलाई चाहिँ वरिष्ठ कारामाका डिन राकेश श्रीवास्तवलाई लोकमान सिंहले आफ्नो स्वार्थ पुरा गर्नको लागि उनलाई ब्ल्याकमेलिङ गरेर राइदिन दिने बाध्य गरिरहेको थियो. 8 महिना 7-8 महिना हुँदा पनि त्यो दिनको पोस्ट खाली छ र राजनीतिक के अरे दलका कार्यकर्ता जुन भिसी रेक्टर रजिस्ट्रारहरू छन् उनीहरू त्यो पोस्ट एक दिन पनि खाली हुनुहुँदैन थियो. दिनको पोस्ट एक दिन पनि खाली हुनुहुँदैन थियो. खाली भयो भनेदेखि स्वास्थ्य सेवा र के अरे चिकित्सा शिक्षामा नि चाहिँ के अरे चाहिँ के अरे ठुलो बाधा पुग्छ. तर 7-8 महिनासम्म चाहिँ खाली छ भनेपछि कति संवेदनहीन र गैर जिम्मेवार रहेछन् त यी पार्टीका के अरे चाहिँ के अरे कार्यकर्ता यी पदाधिकारी युनिभर्सिटीका पदाधिकारीहरू भनिसकेपछि के अरे चाहिँ त्यो चाहिँ तुरुन्तै
वरिष्ठताकै आधारमा अहिले तुरुन्तै हुनुपर्छ, किनकि दुई महिना भइसक्यो आठौँ अनुसारमा यो राखेको माग, यो सानो माग त पुरा गर्न सक्दैन भनेदेखि यिनीहरू ठुल्ठुलो कुरो के गर्ने राज्य पक्षहरूले अथवा यो राजनीतिक दलका नेताहरूले भन्नु भने यिनीहरू के ठुल्ठुलो कुरो के गर्ने, यिनीहरू जनता मारा हुनु कि भएछ, जनता मारा हुनु यिनीहरू, अनि के अरे तिन करोड नेपालको के अरे स्वास्थ्यमा खेलबाड गरिरहेका छन् यो गरेर, यिनीहरू यो प्रतिनिधि होइन यिनीहरू, उनीहरूले यी गरिब जनताले दिएको ट्याक्सको पैसाले यिनीहरू तलब खान्छन्, भत्ता खान्छन् र उनीहरूकै विरुद्ध मफिया लागेकोसँग मिलेर चाहिँ के अरे उनीहरूको हकित विरुद्ध काम गर्ने, अनि र यो चाहिँ के छ भनेदेखि हामी यो सबै कुरो पुर्याउनुपर्छ, ए अधिवेशनमा हुनुपर्छ, यही तुरुन्तै हुनुपर्छ, नभएदेखि हाम्रो जारी नै रहन्छ। र म के भन्छु भनेदेखि अहिले पनि म संसदहरूलाई भन्छु र मन्त्री सरकारलाई भन्छु के छ भनेदेखि अलिकति पनि कम्ती जनताप्रति अलिकति पनि जिम्मेवार बोध गर, अलिकति इमान्दारी देखौ र यो हाम्रो मागहरू तुरुन्त पुरा गर, यो तिमीहरूको ऊ हो तिमीहरूको कर्तव्य थियो, हामीले तिमीहरूको काम हामीले गरिराखेका छौँ चाहिँ बार बार धोका दिन्छौ, अब यो चाहिँ के अरे हाम्रो माग पुरा गर, यो के अरे सम्झौताहरू तुरुन्त कार्यान्वयन गर, नत्र त यो के अरे हाम्रो के अरे सत्याग्रह जारी रहनेछ।